यो देश में पुराना दल जी इन बाइपास गर्नुपर्छ नया क्योंकि पुराना दल में पुराना ये युवा आँच ये सिकेका छन् के इनीहरु अभिभावक हुन्छ तिनीहरु त बुढापाका मान्छेहरु छोरहरु शिक्षण त्यही गर्छन् त्यो भन्दा अब यो देशमा नयाँ पार्टी आउस बालनको नेतृत्वमा युवा मात्रै के युवाको एउटा गर्छु भने उठ्नु भएको हामीले चिनेछ भने त अहिले सोशल मिडिया त कुन युवा कस्तो छ भन्ने कुरा त्यसलाई हामी अगाडि ल्याउने र भोलि त्यहीको हातमा नेतृत्व भयो भने केही होला यदि त्यो भएन भने यो देश सेनाको हातमा जानुपर्छ जुन बङ्गलादेश श्रीलङ्काको हालत भएको छ त्यो हालत यी नेताको या त यिनीहरू छोडिदिनुपर्छ होइन यदि यिनीहरू छोडिदिएनन् भने तपाईँको चार पाँच वर्षभित्र हेर्नुहोस् न तिन चार वर्षभित्र केही हुन्छ कि अराजकता भयो भन्ने सरकारको त्यो बुझाइरह्यो त्यही हिसाबले तपाईँलाई मैले अलिकति गलत गरेँ कि भन्ने आत्मग्लानी छ एउटा कुरा म यसमा आत्मग्लानी छ तपाईँलाई सरकारले भन्न पायो सरकार होइन क्या भन्ने केपी र शेरबहादुर भन्ने भनौँ केही छैन यदि म जाने मेरो समय थिएन भने म हिरासतबाट आइसकेँ म यिनीहरूलाई मुद्दा हालेर जान्थेँ क्या म प्रति अन्याय भएको छ नि एउटा युवाप्रति अन्याय भएको छ नि न्याय माग्नु म जान्थेँ होइन म बरु म चिउरा खाएर पनि यिनीहरूसँग मुद्दा लड्ने एउटा मसँग थियो कि भित्र म भित्रबाट आइसकेको थिएँ कि म गर्छु किनकि म अन्याय गरेन मेरो हातमा हत्गडी लाग्यो हिरासतमा खोज्यो हुन आरोप लगायो एक सालको जेल हाल्नुपर्छ भनेर तसर्छ के हो यो के मैले बोरेको बारेमा मैले एक साल जेल खानुपर्ने अन्त प्रत्येक नेपाली जनताको रहर नभएर यो बाध्यता हो होइन यदि नेपालमा नेपाली जनतालाई गरिखाने कुनै कल कारखाना कुनै व्यवसाय होइन आफूले गरेको व्यवसायमा आत्मनिर्भर बन्न सकेको भए सायद आज यसरी खादामाला लगाएर मैले विदा गर्नुपर्ने थिएन त्यो सरकारले गरेको धरकपटमा चाहिँ एकदम गुनासो चाहिँ लागिरहेको छ तर उहाँलाई विदेश पठाए पनि सरकारप्रतिको मेरो होइन आन्दोलन त मेरो भोलिबाट सुरु अझ हुँदैछ जारी नै छ होइन अझै सशक्त भएर जान्छु सडकमा जनसशक्त भएर सडकमा म जान्छु जबकि यो सरकार रहुँ जेलसम्म नेपाली जनताले आफ्नो देशमा आमा बाउको काखमा श्रीमतीको काखमा बच्चा काखमा लिएर शान्तिको सास फेर्न दिँदैन नेपाली जनतालाई आफ्नो देशमा गरी खान दिँदैन भने यो सरकारको विरुद्ध हामी जहिले पनि सडकमै हुन्छ तपाईँ पछाडि हेर्नुहोस् त भिड हो त्यही त हजारौँ मान्छे छन् हेर्नुहोस् बढीमा 17, 18, 19, 20 यतिको मात्रै भाइ बहिनी अगाडि भनेपछि यो दुई शब्द मेरो नेपाल सरकारलाई के हो भने यो ठाउँमा तपाईँको आफ्ना नाता नातिनी छोराछोरी राखेर हेर्नुहोस् मैले श्रीमानलाई विदेश पठाउनको लागि जुत्ता केही थोरै दबाई किन्न राखेको पैसासम्म नेपाल सरकारलाई चाहिँ मैले ढलोटी मार्फत तिरेको छु अझै पनि विदेश दुई वर्ष बसेर यो रोगी सरकारलाई रेमिटान्स मार्फत दबाई खुवाएर पाल्नुहोस् है तपाईँले हामी जनताको गर्वको कुरो यही हुने भयो भन्छु होइन र सरकारलाई भन्छु रोक्नुहोस् तपाईँलाई यत्रो यत्रो विधि विदेश जाने मान्छेले तपाईँलाई बचाउँछन् रेमिटान्सद्वारा तपाईँलाई खोकीको दबाईसम्म पनि यी जनताले नै खुवाउँछन् र तपाईँ बाँच्नुहुनेछ भन्छु म 20 मिनटमा हामीले 20 वर्ष गरेको आन्दोलनभन्दा ठुलो रेभोल्युसन ल्याउनु भयो राज्य सत्ता र बालबाला प्रधानमन्त्रीसम्मलाई हलाइदिनु भयो र त रातारात तपाईँलाई धरकपड गरेर एक किसिमको त्यो यातना नै थियो के भोलि विदेश जाने युवालाई आज हामीले थुन्यौँ भने यो रेभोल्युसन हुन्छ र यो व्यवस्थै फालिन्छ हरेक नेतालाई घर घरबाट थुतेर जनताले मार्छन् भन्ने कुरो त्यो म्यासेज गइसकेको थियो मुटुमो ढ्याङ्ग्रो ठोकेर आफ्नै राज्य सत्ता लम्ब्याउनको लागि तपाईँलाई चलाखीपुटो तरिकाले छोडेको उनीहरूले यो मेरो विश्लेषण हो कि नि सरताजी नभए प्रयास त 9 दिनको म्याद थपेको थियो भोलिपल्ट किन छोड्यो भन्दाखेरि वातावरण यस्तो बनेको थियो त्यस कारण तपाईँहरूको विद्रोह नेपालमा यो खालको विद्रोहले धेरै सफलता हासिल गरेको छ उपेन्द्र यादवले सिंहदरबार अगाडि 4 जना जम्मा तपाईँको यसो बसेका थिए अनि लानो गोलीकाण्ड भयो त्यो विद्रोहले उसलाई नेपालको अहिले रवि लामिछाने जस्तो त्यसो ठुलो शक्ति बनाएको थियो तपाईँ त तपाईँको घर परिवारको दुई छाक टार्नको लागि विदेश जाँदै हुनुहुन्छ नेपालमा गरी खान दिएनन् दुई शब्द बोल्दाखेरि तपाईँलाई जेल हाले तर तपाईँ गए भने पनि तपाईँले लिएको विद्रोहलाई त्योभन्दा बढी उत्कर्षमा पुऱ्याएर यो देशका नेतालाई लखेट्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ वास्तवमा म पनि आज भावुक भएको छु नेपाली टोपी लगाएर म बेचिएँ है मलाई यो व्यवस्थाले बेच्न बाध्य बनायो भनेर दुई छाक खानकै लागि परिवार पाल्नकै लागि विदेशी देशन साथीहरू यो भावुक क्षणमा म आफै पनि म मनोसाप कुरा भावुक भएको छु दशमी हामी यतिखेर बिहानै 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा हामीसँग योद्धा 20 मिनटमा राज्य सत्ता हल्लाउने यो देशमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले देशलाई के दिए भनेर गौरव पर्वमा एउटा
युवाको तागत देखाइदिने युवाहरू हुनुहुन्छ, मुटुमाथि ढुङ्गा राखेर उहाँलाई विदेश जानको लागि छोड्नको लागि हामी पनि आएका छौँ र हाम्रो सहयोगदा तपाईँ रुनुभएको हो। यो एउटा भावुक क्षण छ, जुन युवाले केही मिनटमा राज्य सत्ता हल्लाइदियो, यो पनि एउटा विद्रोहको नयाँ आयाम थियो जसले एउटा धेरै ठुलो सन्देश दिएर साउदी अरब जाँदैछ। हामी आफै पनि भावुक भएको छौँ। त्यो आवाज, जुन आवाजले घन्टौँ भाषण गर्ने नेताहरूलाई दुई मिनट पनि मञ्चमा टिक्न दिएन, भाग्न बाध्य बनायो, सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरूलाई पनि उहाँहरूलाई विश्वास लागेन, किनकि बङ्गलादेश जस्तै जनविद्रोह हुनसक्छ, यिनीहरूले हामीलाई जे पनि गर्न सक्छ भनेर हतार हतारमा उल्टै जनतालाई गाली गरेर बालबाल प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले त्यहाँबाट भाग्न बाध्य हुनुभएको थियो। ती युवा जसलाई दुई दिन हिरासतमा राखियो र विदेश जाने कुराहरू र त्यसप्रति जन दबावका बिच उहाँलाई हिजो छोडियो र आज उहाँ साउदी जाँदै हुनुहुन्छ। तपाईँलाई शुभयात्रा भन्न चाहन्छु। धन्यवाद छ भाइ हजुरलाई पनि, हजुरले मेरो लागि धेरै गरिदिनु भएको छ। मैले पनि म भित्र हुँदाखेरि पनि सुन्थेँ होइन, तपाईँको मनोज सापकोटा चाहिँ तपाईँको लागि पढ्नु भएको छ, तपाईँको पक्षमा हुनुहुन्छ र उहाँ मनोज सापकोटा जस्ता मान्छे थुप्रो लाखौँ मान्छे तपाईँको 3 करोडमा सम्थी तपाईँ 1.5 करोड तपाईँको पक्षमा अलि युवा उत्रिएको छ भन्ने कुराहरू सुन्थेँ, खुसी लागेको छ। म आज बाध्य भएको छु, मैले भने म हेरेर बस्दाखेरि पनि बाहिर आइसकेँ म जान्न भन्ने मेरो एउटा त्यो थियो, तर घर परिवारको दबाब अथवा जानुपर्छ स्थितिको कारणले जानु एउटा बाध्य भएको छु, जान्छु र भोलि स्थिति पुनः त्यही दोहोरिन्छ भने मैले भने म 1 हप्ताभित्र नै आउन सक्छु। यो विद्रोही आवाज हो, लामो समयको मेरो सहयात्री पनि हुनुहुन्छ सरताजी, चस्मा लगाउनु भयो तपाईँ। हामीले 20 वर्ष जुन सङ्घर्ष गऱ्यौँ नि, त्यो सङ्घर्षलाई 20 मिनटमा यसरी गर्ने हो भनेर केही सिकाएर पनि जाँदै हुनुहुन्छ। यो राज्य सत्ता, यो व्यवस्थाले नेपाली युवालाई बेरोजगार, उत्पादन गर्ने कारखाना बनाएर यहाँ कुनै टिक्नै खानै नदिएर जुन विदेश पठाएको छ, त्यसको एउटा शिकार आज तपाईँहरू पनि हुनुभएको छ। किनभने विरोध मात्रै गरेर त खान पुग्दैन, तर पनि जे सन्देश दिएर जानुपर्छ, तपाईँले गर्व गर्नुपर्छ, तपाईँले रुने होइन। अब जसमा उहाँलाई ढिलो भइसकेको छ, त्यसकारण हामी उहाँलाई गेटसम्म छोड्छौँ, उहाँलाई हामी उहाँलाई गेटसम्म छोड्छौँ, बाँकी संवाद हामीले गरिसकेको छौँ। यो भावुक क्षणलाई नेपाली जनताले निहाल्नुहोस्। जुन विद्रोही युवाको खाँचो नेपालमा थियो, तर दुई छाक र परिवार हेर्नका लागि पाल्नका लागि आज साउदी अरबले बोलायो उहाँलाई, उहाँ जाँदै हुनुहुन्छ, परिआएको खण्डमा देशको लागि मर्न मार्न फेरि पनि आउँछु भन्ने बाचासहित उहाँ जाँदै हुनुहुन्छ। यहाँलाई शुभयात्रा फेरि पनि भन्न चाहन्छु। धन्यवाद, भावुक नहुनुहोस्, हामी छौँ यहाँ र पक्कै पनि डिजिटल मिडियाले, सामाजिक सञ्जालले हामीलाई यो हजारौँ किलोमिटर कोस दूरी भयो भने पनि जोडिरहेको छ र तपाईँको आवाज साउदी अरबमा पुग्नु भयो भने पनि तपाईँका अभिव्यक्तिहरू हामी यहाँ निरन्तर प्रसारण गरिराख्नेछौँ। तपाईँको चर्चा परिचर्चा भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा युवाको आक्रोश छ, देशभित्र केही छैन अथवा भनौँ सारा निराशा छ, सबै क्षेत्रमा निराशा छ, त्यो हिसाबले युवाले आक्रोश पुग्नु स्वाभाविक हो भनेर सामाजिक सञ्जालमा तपाईँको समर्थनमा एक ढङ्गले पुरै माहौल पनि बन्यो। नेपाली जनतालाई, अब यो भिडियो हेर्दै गर्नुभएका दर्शकहरूलाई तपाईँको भनाइ के छ भन्नु? मैले के भन्न चाहन्छु भने आज म भित्र जाँदाखेरि मेरो केही साथीहरू अलिक डरायो भने क्या, कोही स्विच अफ गरेर बसे होइन, कोही तपाईँको चाहिँ कन्ट्याक्ट बिन भएर बसेर हिजो आजबाट म्यासेज गर्नु साथ, यो यति डरपक नहुनुहोस्। कसैले तपाईँलाई आजीवन जेल पनि गर्दैन, कसैले फाँसी पनि दिँदैन, होला 1-2 महिना राख्ला, 2-4 दिन राख्ला, यसलाई हामीले के, यो भनेको एउटा ऊर्जा हो क्या युवाप्रतिको, एकचोटि हिरासत जानुपर्छ क्या, गलत गरेर होइन, फेरि राष्ट्रको लागि, देशको लागि, आफ्नो न्यायको लागि एकचोटि जानै पर्छ र त्यसपछि बल्ल तपाईँको युवाले पनि बुझ्नेछन् होइन, त्यसपछि सरकार राज्य, त्यसपछि ऊ चाहिँ बाध्य हुनेछ कि युवाका गोपी कृष्ण त्यसो भए राष्ट्रिय नेता बन्ने लक्षण हो त्यो हिरासतमा यस्तो हो। यो राष्ट्रिय नेता बन्दैमा नबुझेका कुरा पनि फ्याक्ट बोलिदिने, अब हाम्रो अब कोही छन् मान्ने, अब यहाँ नाम लिनु, म त्यो खालको मान्छे होइन होइन, जेल नै भोगेपछि एउटा योग्यता पुग्यो भन्छन् क्या नेपाल, मलाई त्यो नेता बनाउँला त्यहाँ जगाएर बोलाउँला भन्ने पनि छैन। आगामी दिनमा जनताले पत्याए गरेर मैले पहल गरेँ भने पुग्न पनि सक्छ, किन पुग्न सक्छ, सबै सांसद म जस्तै
त्यस्तै हुनु सम्भावना म प्रति पनि छ, म प्रति के कमी छ, म पनि विचार गर्न पढेकै छौँ होइन, म पनि युवा छु, म पवित्र पनि एउटा हुटुटी छ, केही गर्न पाएको भयो यो देशमा भन्ने मसँग पनि हुटुटी छ नि, मसँग कमी छैन। तपाईँ जस्तो एउटा हुनहार युवालाई स्वदेशमा रोजगारी भएन नि त, विदेश जानै पर्ने बाध्यता आइलाग्यो। अघि भन्दा रोजगारीको त कुरै पर राख्दैन, रोजगारीको र पनि छैन, व्यवसाय गर्ने मान्छेलाई सटौको भाडा तिर्ने व्यवस्था भएन क्या, अनि पपुलेसन खाली भयो, युवा जति पलायन भयो, बुढापाका मान्छेहरू सहर छोडेर गाउँ जान थाले, गाउँमा व्यापार छैन, सहरमा होइन। कतिपयले गोपीकृष्ण यस्तो युवा छ जोस जाँगर छ स्वदेशमै काम गरेर खान सक्थ्यो होला, किन विदेश जाँदैछ यो? मैले त्यही त भने नि, एक होनहार युवा भन्दै छन् क्या। मैले आफ्नो कुराहरू पनि के भन्न चाहन्छु भने, मैले धेरै ठाउँमा के बनाएको छु भने, म यो अहिलेको स्थिति छ नि, म रहरले जान लागेको छैन क्या, बाध्यता फेरि एउटै के हो भने, मसँग ऋण होला, मसँग हरेक कुराहरू होला, म त्यसलाई जे हुन्छ हुन्छ भनेर म नजाने सोचमा पनि थिएँ। यो माल हिरासतबाट भएर निस्किएपछि जानुपर्छ भन्ने पनि आयो कि, आफ्नै पारिवारिक फ्यामिलीबाट साथीहरूबाट जानुहोस् एकचोटि भन्ने भयो क्या। म फर्स्टा साथ दिने साथीहरूले आज भन्छन् भने मैले मानिदिनुपर्छ भन्ने एउटा, किनकि मैले भन्दैछु हाम्रो सिडिओ साहब, डिएसपी साहब, मैले भने पुरै प्रशासनका सबै पदाधिकारीहरूले मैले एउटा सल्लाह पनि दिनुभयो, तपाईँ पनि कुरा जानु यसरी जानुहोला सर, ठिक छ, युवा हो, हरेक कुराहरू मलाई सम्झाउनु भयो। आज मैले फेरि उल्टो गऱ्यो भने भोलि भने मैले त्यहीँ जानुपर्छ, म चुती बन्नुपर्छ, त्यही भएर ठिक छ, उनीहरूको जो म माथि लिएको जुन ब्रिफिङ थियो, जुन चेकिङ हरेक कुराहरू थियो, तर आज म के भने त जो मैले बोलेको थिएँ नि त्यो कुरा उहाँले भेटाउनु भयो क्या, भेटाएपछि मैले स्वसम्मानका साथ मलाई सम्मानका साथ उहाँले रिहाइ गर्नुभयो, भन्नु एउटा कुरा, म प्रति मसँग के कमी थियो त्यो पनि उहाँले गएर म दिन्छु भन्ने खालका मसँग डिएसपीले आयो। ती किन आयो भने, यदि म गलत हुन्थेँ भने डिएसपी इन्सपेक्टर मेरो लागि म गरिदिन्छु लु भनेर आउँथे त, किनकि म सत्यको पक्षमा बोल्ने, म साँचो बोल्ने, के भएको झुटो बोलेर कुनै पनि केसलाई सल्टाउन सकिँदैन, साँचो बोल्नु, सत्य के हो, अन्याय छ कारवाही होस्, अन्याय छैन भने त्यो मान्छे हिरासतमा पनि असाध्यै राम्रो व्यवहार भयो तपाईँलाई, होइन उहाँहरूबाट त्यस्तो केही भएको छैन, तपाईँ सन्तुष्ट हुनुहुन्छ, उहाँहरूप्रति आभारी हुनुहुन्छ। युवाहरू जति पनि रोडमा आन्दोलन छन् उनीहरूलाई मेरो एउटै रिक्वेस्ट के छ भने, पुलिस प्रशासनले गाली नै गरिदिनु होला, मैले बुझेँ भित्र गएर सबै कुराहरू बुझेँ, किनकि आफू गलत भयो सबै मान्छे गलत हुन्छ, उसले सलोट हान्दैन, आफू सबै बन्नुहोस्, सही बन्नुहोस्, सही आवाज, त्यही अनुसारको व्यवहार पाउनुहुन्छ, पुलिस प्रशासन सदैव हाम्रो साथमा छ। अब अन्तिम एउटा मात्रै प्रश्न के छ, तपाईँको विचार आस्था भन्नाले कसले यो देशको नेतृत्व गर्यो भने सही हुन्छ, सही मार्गमा जान्छ, अथवा कस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने तपाईँको माग भनाइ हो भन्नु अन्त्यमा? यी यो देशमा पुराना दलहरू जति छन् नि, यिनलाई बाइपास गर्नुपर्छ, नयाँ, किनकि पुराना दलमा पुरानै यी युवा आउँछ नि, यी सिकेका छन् क्या, यिनीहरू अभिभावक हुन्थ्यो तिनीहरू त, बुढापाका मान्छेहरू, यी चोरहरू सिक्छन् त्यही गर्छन्। त्योभन्दा अब यो देशमा नयाँ पार्टी आओस् बालनको नेतृत्वबाट, युवा मात्रै के, युवाको एउटा गर्छु भने हुटुटी भएको हामीले चिनेको छौँ नि त, सोसियल मिडियामा कुन युवा कस्तो छ भन्ने कुरा त्यसलाई हामी अगाडि ल्याउने, र भोलि त्यहीको हातमा नेतृत्व भयो भने केही होला, यदि त्यो भएन भने यो देश सेनाको हातमा जानुपर्छ, जुन बङ्गलादेश श्रीलङ्काको हालत भएको छ त्यो हालत यी नेताको त्यो स्थिति नआउला भन्न सकिन्न, आउँछ भन्न सकिँदैन, म भन्छु सकिन्छ, आउँछ, यो आउँछ, हेर्दै गर्न चौरासी हुन्छ, या त यिनीहरू छोडिदिनुपर्छ होइन, यदि यिनीहरू छोडिदिएनन् भने तपाईँको चार पाँच वर्षभित्र हेर्नुहोस् न, तिन चार वर्षभित्र केही हुन्छ क्या। ल फेरि एउटा प्रश्न चाहिँ मलाई आइहाल्यो फेरि, अब तपाईँ पक्राउ पर्नुभयो जुन नारा लगाउनु भयो त्यसले गर्दाखेरि अराजकता भयो भन्ने सरकारको त्यो बुझाइरह्यो, त्यो हिसाबले तपाईँलाई मैले अलिकति गलत गरेँ कि भन्ने आत्मग्लानी छ? एउटा म यसमा आत्मग्लानी छ तपाईँलाई, सरकारले भन्न पायो, सरकार होइन क्या भन्ने, केपी र शेरबहादुर हुन् भन्ने भनौँ, केही छैन, यदि म जाने मेरो समय थिएन भने म हिरासतबाट आइसकेँ, म यिनीहरूलाई मुद्दा हालेर जान्थेँ क्या, म प्रति अन्याय भएको छ नि, एउटा युवाप्रति अन्याय भएको छ नि, न्याय माग्नु म जान्थेँ होइन, म बरु म चिउरा खाएर पनि यिनीहरूसँग मुद्दा लड्ने एउटा मसँग थियो कि, भित्र म भित्रबाट आइसकेका थिएँ कि, म गर्छु किनकि म अन्याय गरेर होइन, मेरो हातमा हत्गडी लाग्यो, हिरासतमा कोच्यो, हुन आरोप लगायो, एक सालको जेल हाल्नुपर्छ भने 10 साल के हो यो, के मैले बोरेको बारेमा मैले 1 साल जेल खानुपर्ने? मान्छे तपाईँलाई कुनै आत्मग्लानी छैन त्यो? छैन, मैले भनिदिन्छु त, म त यो बाध्यता भएर मात्रै जाँदैछु कि, नभए मैले बाहिर निस्क्यो भनेपछि सुनियुक्त तरिकाले मलाई फर्म, म सरकारको विरुद्धमा म जसरी एउटा हुन त अहिले मान्छेले विश्वास गर्दैन, युवराज सफल जति जो गरेको थिएँ म त्यही गर्थेँ क्या। एसी दिदी पनि हुनुहुन्छ, उहाँ श्रीमानलाई छोड्नको लागि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो बाहिर बसिराख्नु भएको छ, अब केही समय पछाडि गोपीकृष्ण जयसी जो अस्ति पक्राउ पर्नु भएको थियो उहाँ जाँदै हुनुहुन्छ,
दिदी कस्तो लागिरहेछ अब श्रीमानलाई विदेश को लागि बाई बाई टाटा गर्दै हुनुहुन्छ कस्तो महसुस भइरहेछ तपाईलाई आफ्नो परिवारमा आफ्नो श्रीमान विदेश जाँदा खुसी त कसैलाई पनि लाग्दैन हजुर त्यो अब नेपाली जनता प्रत्येक नेपाली जनताको रहर नभएर यो बाध्यता हो होइन यदि नेपालमा नेपाली जनतालाई गरिखाने कुनै कल कारखाना कुनै व्यवसाय होइन आफूले गरेको व्यवसायमा आत्मनिर्भर बन्न सकेको भए सायद आज यसरी खादामाला लगाएर मैले विदा गर्नुपर्ने थिएन तर पनि म के गर्छु भने केही दिन पहिलाको सरकारले गरेको धरकपडमा चाहिँ एकदम गुनासो चाहिँ लागिरहेको छ तर उहाँलाई विदेश पठाए पनि सरकारप्रतिको मेरो होइन आन्दोलन त मेरो भोलिबाट सुरु अझ हुँदैछ जारी नै छ होइन अझै सशक्त भएर जान्छु जनसशक्त भएर सडकमा म जान्छु जबकि यो सरकार रहुन् जेलसम्म नेपाली जनताले आफ्नो देशमा आमा बाउको काखमा श्रीमतीको काखमा बच्चा काखमा लिएर शान्तिको सास फेर्न दिँदैन नेपाली जनतालाई आफ्नो देशमा गरी खान दिँदैन भने यो सरकारको विरुद्ध हामी जहिले पनि सडकमै हुन्छौँ तपाईँ पछाडि हेर्नुहोस् त भिड हो त्यही त हजारौँ मान्छे छन् हेर्नुहोस् बढीमा 17, 18, 19, 20 यतिको मात्रै भाइ बहिनी अगाडि भनेपछि यो दुई शब्द मेरो नेपाल सरकारलाई के हो भने यो ठाउँमा तपाईँको आफ्ना नाता नातिनी छोराछोरी राखेर हेर्नुहोस् अनि त्यहाँबाट बाँकी जनतालाई मूल्याङ्कन गर्नुहोस् तपाईँलाई श्रीमानलाई स्वदेशमै राखेर बुढाबुढीसँगै काम गरेर खान मन थियो तर बाध्यता भयो होइन पठाउनलाई मैले भने नि नपठाइ भएन तपाईँलाई त्यसो भए होइन व्यवसाय गर व्यवसायमा ऋण मात्रै छ होइन व्यवसायले कहिले कहिले पनि खान पुग्ने वातावरण पनि व्यवसायमा छैन त्यो भएको कुराले मेरो पनि यो रहर होइन बाध्यता हो अलिकति यो उहाँ जसरी त्यो टुडी खेलमा चर्का नाराबाजी गर्नुभयो सरकार विरुद्ध बालवाला प्रधानमन्त्री विरुद्ध पूर्व प्रधानमन्त्री विरुद्ध यसले गर्दा उहाँ हिरासतमा पर्नु पनि पर्नु तपाईँले पनि अब उहाँलाई छुट्याउनको लागि एकदमै दुःख पनि झेल्नुभयो होला कतिको त्यो त्यो घटनालाई चाहिँ कसरी हेर्नुभयो तपाईँले यो भयो यस्तो हो नि त नेपाल सरकारले त जनतालाई दुःख दिनु भनेको त उनीहरूको त त्यो चलन भइसकेको छ कि उनीहरू जनतालाई दुःख दिएर उनीहरू सुखमा बाँच्न चाहन्छ नि त म यही भन्छु कि जब मैले त्यति दुःख मात्रै नपाएर मैले श्रीमानलाई विदेश पठाउनको लागि जुत्ता केही थोरै दबाई किन्न राखेको पैसासम्म नेपाल सरकारलाई चाहिँ मैले ढलोटी मार्फत तिरेको छु बुझ्नुभयो नि मैले उहाँलाई जुत्ता दबाई खर्च पठाउने रकम हेर्नुहोस् त उहाँको वैदेशिक यात्रा हुँदै थियो हजुर अब यो बिचमा हिरासत पर्नुभयो चिन्ता पनि तपाईँलाई एकदमै बढ्यो होला होइन चिन्ता त त्यो त आफ्नो ठाउँमा छँदैछ होइन चिन्ता भन्ने आफ्नो ठाउँमा छँदैछ र अर्को कुरो के भन्छु भने म उहाँलाई अझै पनि विदेश 2 वर्ष बसेर यो रोगी सरकारलाई रेमिटान्स मार्फत दबाई खुवाएर पाल्नुहोस् है तपाईँले हामी जनताको गर्वको कुरो यही हुने भयो भन्छु म होइन र सरकारलाई भन्छु रोक्नुहोस् तपाईँलाई यत्रो यत्रो विधि विदेश जाने मान्छेले तपाईँलाई बचाउँछन् रेमिटान्सद्वारा तपाईँलाई खोकीको दबाईसम्म पनि यी जनताले नै खुवाउँछन् र तपाईँ बाँच्नुहुनेछ भन्छु म नेपाल सरकारलाई भनेपछि अब यो बाध्यता छ दुःख पनि लागेको छ श्रीमानलाई आज छाड्दै गर्दाखेरि कतिको दुःखी हुनुहुन्छ त अब मलाई मेरो पीडा त हुन्छ के भन्छ कति छ होइन तर सकेसम्म बाहिर चाहिँ म यो प्रकट नगरौँ भन्नेमा छु होइन किनभने म जतिको मान्छे कमजोरी बनिदिएँ भने मलाई गाह्रो हुन्छ होइन तर उहाँको हिम्मतको लागि पनि म कमजोरी बन्छु के भन्नुहुन्छ त उहाँलाई जहाँ जहाँ अन्त्यमा के छ मेसेज मलाई त मेरो अनि जस्तो सुकै अवस्थामा पनि साथ सपोर्ट सदैव छँदैछ र तपाईँप्रति राज्यले गरेको त्यो अपमानमा म लड्छु भन्छु तपाईँको पक्ष म लड्छु ढुक्क भएर जानुहोस् काम गर्नुहोस् होइन तपाईँ यहाँ स्वदेशमा नेताहरूको खबरदारी गर्नुहुन्छ मजाले विरुद्ध सङ्घर्ष म पनि एउटा सानो सानो व्यवसाय गरेर बसेको मान्छे म यताबाट यो व्यवसाय गरेको करले पनि राज्य पाल्छु उताबाट रेमिटान्सबाट पनि राज्य पालिदिनुहोस् तर यो सरकारले नफाली भएन होइन नफाली भएन हस् ल तपाईँलाई पनि धन्यवाद है त दिदी जय सर 20 मिनटमा हामीले 20 वर्ष गरेको आन्दोलनभन्दा ठुलो रेभोल्युसन ल्याउनु भयो राज्य सत्ता र बालबाला प्रधानमन्त्रीसम्मलाई हलाइदिनु भयो र त रातारात तपाईँलाई धरकपड गरेर एक किसिमको त्यो यातना नै थियो कि भित्र त प्रहरीहरूले राम्रो व्यवहार गर्नुभयो तपाईँलाई एक किसिमको यातना थियो त्यो टर्चर थियो युवाहरूलाई हामी विरुद्ध बोलिस् भने हामी के गर्न सक्छौँ ल हेर है भनेर एउटा थ्रेड थियो त्यसका बावजुद पनि तपाईँको बयान तपाईँले जे जे त्यहाँ बोल्नुभयो तपाईँ जतिको योद्धा मलाई अब हुन मन लागेको 20 वर्षपछि आएर रियली प्राउड अफ यु देशले तपाईँप्रति गर्व गरेको छ हजुरलाई एकदम धन्यवाद छ मेरो एउटा ठुलो शुभचिन्तित भएर आइदिनुभयो र म भित्र रेसन त कसै दिनदेखि लागिपर्नु तपाईँको पनि एउटा ऋणी छ त्यो कुनै दिन अब यो लखेटोको दिनमा म तपाईँ हामीलाई लागेको थियो सरताजी आउनु हामीलाई लागेको थियो उहाँलाई हामीले
एक्सर्साइज गरेर छुटायौँ तपाईँले त पनि भेट्नुपर्ने ठाउँमा भेट्नुभयो तर राज्य सत्ता डराएर तपाईँलाई छोडेको म यहाँ प्रश्न पार्छु किनभने तपाईँको टिकट सार्वजनिक भएको थियो एउटा विदेश भोलि विदेश जाने युवालाई आज हामीले थुन्यौँ भने यो रेभोल्युसन हुन्छ र यो व्यवस्थै फालिन्छ हरेक नेतालाई घर घरबाट थुतेर जनताले मार्छन् भन्ने कुरो त्यो म्यासेज भइसकेको थियो मुटुमो ढ्याङ्ग्रो ठोकेर आफ्नै राज्य सत्ता लम्ब्याउनको लागि तपाईँलाई चलाखीपूर्ण तरिकाले छोडेको हुन् उनीहरूले यो मेरो विश्लेषण हो कि सरताजी नभए प्रयास त 9 दिनको म्याथ थपेको थियो भोलिपल्ट किन छोड्यो भन्दाखेरि वातावरण यस्तो बनेको थियो त्यस कारण तपाईँहरूको विद्रोह नेपालमा यो खालको विद्रोहले धेरै सफलता हासिल गरेको छ उपेन्द्र यादवले सिंहदरबार अगाडि 4 जना जम्मा तपाईँको यसो बसेका थिए अनि लानो गोलीकाण्ड भयो त्यो विद्रोहले उसलाई नेपालको अहिले रवि लामिछाने जस्तो त्यस्तो ठुलो शक्ति बनाएको थियो मनोजी जस्तो यहाँनिर तपाईँलाई रोकेँ मैले अहिले अब एकजना एक ढङ्गले भन्दा हुनहार युवा देशभक्त युवा भनेर बाहिर उहाँको चर्चा छ जुन ढङ्गले सरकारको विरोध गर्नुभयो त्यसले गर्दा सामाजिक सञ्जाल उहाँको चर्चा भइराख्दाखेरि उहाँ विदेश जानु परेको अवस्था छ यति बेला हामी उहाँलाई अब केही समय पछाडि छाड्दैछौँ होइन उहाँलाई बाई बाई गर्दैछौँ कस्तो मनमा चाहिँ कस्तो कुरा खेलिरहेको छ किनभने यस्ता युवाहरू त स्वदेशमै लड्नुपर्ने हो नि होइन अब म अलिकति हेर्दा तपाईँहरूले एउटा योद्धाको रूपमा देख्नुभयो होला म भावुक पनि छु यो चस्मा मैले वास्तवमा जो मान्छेले 20 मिनटमा यो गणतन्त्रलाई हल्लाइदियो नि उहाँलाई आरोप त विभिन्न लाग्यो होला तर उहाँ बालेन जस्तो युवाको पक्षमा हुनुहुँदो रहेछ उहाँले स्पष्ट भन्नुभयो नि यदि बालेनले पार्टी खोलेको खण्डमा म 1 हप्ताभित्र नेपाल आउँछु र त्यो पार्टीको सदस्य लिन्छु भन्ने खालकोसम्म कुरा गर्नु मलाई भावुक बनाएको छ मेरो आँसु भित्रभित्रै बगिरहेको छ र यसले एउटा के सन्देश दिन्छ भने पछाडि पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ बिहान 6 बजे नेपाल छोडेर जाने युवाहरूको जमात यो लेभलको छ हो एउटा भन्हार युवा जसलाई देशप्रति यति धेरै अगाध प्रेम रहेछ माया रहेछ सरकारको विरोध गरेको हो र देशद्रोही राष्ट्रघाती गद्दारहरूको विरोध गरेको जसले हिजो महाकाली पनि बेच्यो जसले गिरिबन्धु टी स्टेट पनि खायो त्यही पचाउनको लागि रातारात भूतले खाना खाने समयमा 12-15 बजे समीकरण गरेर फेरि अर्को भ्रष्टाचार गर्नको लागि कानुनहरू बनाउँदैछन् फेरि आफू स्थापित हुनलाई संविधानै फेरि आफैले बनाएको संविधान परिवर्तन गर्ने वा संविधान चेन्ज गर्ने एक्सर्साइजमा यिनीहरू लागेका छन् निराशाले नै हत नाग्यो होइन त निराशा यहाँलाई हामी प्रतिबद्धता जाहेर गर्छौँ तपाईँ त तपाईँको घर परिवारको 2 छाक टार्नको लागि विदेश जाँदै हुनुहुन्छ नेपालमा गरी खान दिएनन् 2 शब्द बोल्दाखेरि तपाईँलाई जेल हाले तर तपाईँ गए भने पनि तपाईँले लिएको विद्रोहलाई त्योभन्दा बढी उत्कर्षमा पुऱ्याएर देशका नेतालाई लखेट्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ वास्तवमा म पनि आज भावुक गएको छु उहाँको पनि मैले कन्डिसन त्यही नै देखेको छु किनभने त्यो आक्रोश त उहाँसँग नि हामीभन्दा बढी रहेछ क्या त्यसकारण मुटुमाथि ढुङ्गा राखेर के तपाईँलाई विदाई गर्न आएको छु यो यसको पक्षमा म पनि होइन म 2 चोटि मेरै छोरा पनि मैले कुनै दिन एयरपोर्ट नआइकन दुःखै पूर्ण तरिकाले विदेश पठाउन बाध्य भएको थिएँ भने ऊ पढ्न गएको थियो भने तपाईँ जागिर खान जानुभएको छ घर परिवार टाल्न जानुभएको छ तपाईँले गरेको विद्रोहलाई हामी कुनै पनि हालतमा कमी हुन दिँदैनौँ र हामीले आन्दोलनको घोषणा गरिसकेको छौँ यी गद्दार देशद्रोही राष्ट्रघाती नेताहरूलाई नलखेटेसम्म हाम्रो विद्रोहले चाहिँ अब गोपीकृष्णजी अन्तिमा के भन्नुहुन्छ उहाँ जस्ता युवाहरू तपाईँको साथमा आउनुभएको छ सामाजिक सञ्जाल तपाईँ मै बने अवस्था छ के भन्नुहुन्छ उहाँहरू पनि अहिले पनि भने अहिले पनि भन्छु उहाँले जो म प्रति जो गर्नुभयो नि जो म प्रतिको जुन एउटा हौसला बढाइदिनु भएको छ हरेक तपाईँको सामाजिक सञ्जालदेखि लिएर हरेक न्युजसम्म उहाँले जुन मलाई सपोर्ट गर्नुभयो यो पनि एउटा न्यायपालिका हो कि मिडिया पनि न्यायपालिका हो तर जुन त्यो भूमिका उहाँले निर्वाह गर्नुभयो न त उहाँसँग मेरो परिचय छ न उहाँले म चिन्दछु न उहाँले मलाई चिन्दछु तर हामी त्यो घटनाले म सबैले मलाई चिन्यो र मलाई मेरा शुभचित्तलाई म के भन्छु भने उहाँ दाइले भने जस्तै जो मैले जलाइदिएको जुन एउटा जलाइदिएको जुन आगो छ नि यो आगो ननिमाइदिनु त्यसलाई जसले विद्रोहको ज्वाला बल्न सुरु गरिसक्यो हो यदि झिल्को सुरु भयो भोलि साँच्चै नै उथल पुथल हुने खालको 75-76 जिल्ला रुवा आउने खालका छन् म ती साउदी खालको छोडेर मैले भन्दैछु म आउँछु त्यो सिर्जना गर्नुहोस् म त्यहाँबाट गर्नु हामी हतारमा छौँ हामी हतारमा छौँ समयको उहाँलाई शोभायात्रा भन्नुपर्ने हुन्छ कस्तो विडम्बना होला तपाईँ त रुनु भएको छैन नि भावुक हुनुभएको छैन यहाँको यात्रा सफल रहोस् तपाईँको क्रान्तिलाई हामी कम हुन दिँदैनौँ हामीले आन्दोलन घोषणा गरेको छौँ जय नेपाल आमा केही मिनटमा
राज्य सत्तालाई हलाइदियो, विश्वभरि छरिएर रहनुभएका नेपालीहरूलाई जागरणको एउटा सन्देश दियो। जुन युवाको खाँचो यो देशलाई थियो, त्यो युवा देश छोडेर विदेशिँदैछन्। जसदिन यो एकदमै भावुक क्षण छ, यो एकदमै यो कारी लाग्दो क्षण छ। विश्वभरिमा तपाईँ एका बिहानै नेपालीहरू दुई छाक खानकै लागि, शिक्षा हासिल गर्नकै लागि विदेशिँदैछन्। यो एकदमै भावुक क्षण छ। यो भावुक क्षणलाई क्यामेरामा कैद गर्दै गर्दाखेरि हामी आफै पनि भावुक भएका छौँ। र मेरो एकदमै सहयोद्धा साथीका श्रीमान उहाँ जयसिंहजी, जसले केही मिनटमा राज्य सत्तालाई थुरुरुरु नै बनाएका थिए, त्यस्ता योद्धा राष्ट्रिय झन्डा ओढेर नेपाली टोपी लगाएर म बेचिएँ है, मलाई यो व्यवस्थाले बेच्न बाध्य बनायो भनेर दुई छाक खानकै लागि, परिवार पाल्नकै लागि विदेशिँदैछन् साथीहरू। यो भावुक क्षणमा म आफै पनि म मनोज सापकोटा भावुक भएको छु। र म एका बिहानै यो योद्धाले जे सन्देश दिएर जानुभयो, जाँदै हुनुहुन्छ, त्यो क्यामेरामा कैद गर्नको लागि हामी एका बिहानै यहाँ आएका छौँ। गाउँ सहर देश छोडेर जान कसलाई पो मन लाग्छ होला। देशका योद्धा आफ्नो घर परिवार गाउँ सहर र देश छोडेर परिवार पाल्नकै लागि, दुई छाक खानकै लागि कुनै हावापानी नमिल्ने, भाषा नमिल्ने, धर्म नमिल्ने देशमा आफ्नो सम्पूर्ण कुरा दाउमा राखेर विदेशिँदैछ। जुन युवाले देश हल्लायो, सिङ्गो राज्य सत्ता प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई दबाबमा राख्यो केही 20 मिनटको उनको विरोधले, ती युवा आज विदेशी हो साथीहरू।